प्रभु यीशु मसीह को नाम में जय मसीह सालोम। म पटना बिहारबाट भाई धनराज मसीह अनुयायी फेरि तपाईको बीचमा परमेश्वरको वचनलाई लिएर आएको छु। यो भन्दा पहिले मेरो प्रिय हो, हामीले वचन जो हेरेका थियौं, ज्ञानको वचन, बुद्धिको वचन र विश्वासको वरदान। आज हामी हेर्नु जाँदैछौं चंगाईको वरदान हेर्नु अनि सुन्नु जाँदैछौं। हामी केही वचनहरूको व्याख्यालाई हेर्नुभन्दा पहिला हामी सानो प्रार्थना गरौं अनि हामी अगाडि बढौं। पवित्र आत्मा जतिजना पनि यो वचनलाई सुन्नुहुन्छ, उहाँहरू चंगाईको मामलामा धेरै छानबिन गरिरहनु भएको छ। यदि स्वयं बिमारी हुनुहुन्छ भने परमेश्वरले कुन कुन प्रकारले कसरी वरदानद्वारा, कसरी वचनद्वारा, कसरी विश्वासद्वारा आफूलाई चंगाई गर्नुहुन्छ अनि अरूलाई पनि हामी चंगाई गर्छौं भन्ने कुरा यहाँ निचोड तपाईहरुलाई म दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौं। पिता, पुत्र, पवित्र आत्मा त्रिक परमेश्वर, अलाहिम परमेश्वर जो हुनुहुन्थ्यो अनि जो हुनुहुन्छ, जो आउनेवाला प्रभु तपाईं हुनुहुन्छ अनि तपाईंले हामीलाई यो 9 दान वरदानहरू अनि 9 आत्माको फलहरू जो हामी आउनेवाला दिनमा हेर्ने जाँदैछौं, सुन्नु जाँदैछौं, हेर्नु जाँदैछौं, सिक्नु जाँदैछौं, तपाईंले हाम्रो लागि, हाम्रो निम्ति, मनुष्यहरूको निम्ति, विश्वासीको निम्ति, आफ्नो सन्तानको निम्ति तपाईले दिनुभएको हो। हामी अन्योलमा नरहेर प्रकाशमा रहौं भनेर अनि पवित्र आत्मा यो वचनको स्वयं प्रकाशमान गर्ने तपाईं हुनुहुन्छ। मेरो जीवनमा नै सुन्नेहरूको जीवनमा तपाईले नयाँ काम गर्नुहोस्। येशू ख्रीष्टको नाममा सुन्नुहोस्, ग्रहण गर्नुहोस् पिता, आमेन। मेरो प्रिय मित्रहरू, चंगाईको वरदान विशेष अस्तित्वमा रहेको किसिमको रोग तथा बिरामीहरूलाई निको पार्नका निम्ति परमेश्वरको यो अभिषेक हो। वास्तवमा यो वरदान बहुवचनमा उल्लेख छ, अर्थात चंगाईका वरदानहरू मानव शरीरका रोगहरू र विभिन्न आवश्यकताहरू अनुसार यो वरदानलाई बेग्ला खण्डमा विभाजन गरिएको छ। उदाहरणको लागि धेरै सेवकहरूलाई क्यान्सर रोग निको पार्ने चंगाईको वरदान दिइएको छ भने, तर यो विशेष किसिमको चंगाईको वरदानले हृदय रोगलाई निको पार्न सक्दैन। हृदय रोगलाई निको पार्न चंगाईको वरदानको अरु विशेष प्रफुटनको जरुरत हुन्छ। केही सेवकहरू एउटा खास किसिमको रोग निको पार्नमा अभिषिक्त हुन्छन्, तर तिनीहरूले अर्को किसिमको रोग भने निको पार्न सक्दैनन्। निको पार्ने इच्छा जाहेर गर्दा प्रभु एकदमै विशेष कुरालाई औल्याउँदै हुनुहुन्छ भनेर हामीले बुझ्नै पर्छ। सुसमाचारहरूमा कतिचोटि उपस्थित सबैलाई येशूले निको पार्नुभयो अनि अन्य समयहरूमा चाहिँ कुनैलाई मात्र निको पार्नुभयो भनेर हामी उदाहरण बाइबलमा भेट्दछौं। मत्ती, मर्कुस, लुका। परमेश्वर बोल्नु भएको हामीले सुन्न चाहने हो भने यसको रहस्य उहाँसितको नजिकको सम्बन्ध हो। परमेश्वरसित घनिष्ठ सम्बन्धका कारण उहाँले कुन रोग कुन अवस्थामा निको पार्न चाहनुहुन्छ भनेर हामी जान्ने छौं। मेरो प्रियहरू हो, उदाहरणको लागि एक रात या एक दिन सभामा प्रभुले यसो भन्नुभयो, आज राति म लंगडाहरू जतिलाई निको पार्न चाहन्छु। पवित्र आत्माले प्रकाशन गर्नुभयो अनि यही कुरा हामी सभाको पुलपिटबाट घोषणा गर्दछौं, या तो कहीँ पनि हामी घोषणा गर्दछौं।
तपाईहरूमध्ये जो लङ्गडो हुनुहुन्छ कृपया हात उठाउनुहोस्, प्रभु आज चङ्गाई दिन जाँदै हुनुहुन्छ। साँच्चै नै ती सबै निको हुनेछन्। अर्को समयमा अन्य रोगहरू निको पार्न चाहनुहुने कुराको प्रभुले घोषणा गर्नु हुन सक्नुहुन्छ। हामीले यहाँ बुझ्नुपर्ने यस कुरालाई बुझ्नुपर्ने कुरा के हो भने हामी परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ, परमेश्वरको वचन अनुसार, पवित्र आत्माको अगुवाई अनुसार। उहाँले निको पार्छु भन्नुभएको रोगहरूका बारेमा मात्रै चङ्गाई हुने घोषणा गर्नुपर्छ। चङ्गाईका वरदानहरू तोकिएका रोगहरूको लागि हुन्। हामी पवित्र आत्मासँग संवेदनशील हुनुपर्छ। येशूको पितासँग दैनिक सम्बन्ध भए जस्तै हाम्रो पनि त्यस्तै सम्बन्ध हुनुपर्छ। पिताले कहिले सबैलाई निको पार्न चाहनुहुन्छ र कहिले केही व्यक्तिहरूलाई मात्र निको पार्ने विचार गर्नुहुन्छ। सो ख्रीष्ट प्रभु यीशु मसीह जान्नुहुन्थ्यो सेवामा प्रभुको इच्छा के हो, कुन सेवामा कुन चाहिँ रोग उहाँले निको पार्न चाहनुहुन्छ हामीले जान्नुपर्छ पवित्र आत्माको द्वारा। कयौं सेवकहरूले सेवकाहरूमा कसैमाथि हात नराखिकन पनि मानिसहरूले चङ्गाई प्राप्त गर्दछन् भनेर हामी विश्वास गर्दछौँ अनि हामीले यो कुरालाई देखेका र जानेका छौँ। मेरो प्रिय मित्रहरू, कुन चाहिँ रोगलाई कहिले निको पार्न चाहनु भएको भनेर हामी कसरी जान्न सक्छौँ त? कसलाई निको पार्ने हो सो को संकेत परमेश्वर विभिन्न किसिमबाट दिनुहुन्छ। पवित्र आत्माले हामीलाई कहिलेकाहीँ रोगको नाउँ तपाईं हाम्रो बीचमा परमेश्वरले प्रकट गर्नुहुन्छ, हाम्रो मनभित्र देखाउनुहुन्छ वा थाहा पाउनलाई हाम्रो हृदय र मनभित्र बोल्नुहुन्छ। कहिले आँखाले देखाउनुहुन्छ। उदाहरणको लागि तपाईं बहिरो शब्दलाई देख्न सक्नुहुन्छ। आफ्नो चिन्ह प्राप्त गरिसकेपछि परमेश्वर आज बहिरालाई सुन्ने समस्या भएकाहरू सबैलाई निको पार्न चाहनुहुन्छ भन्दै तपाईँले घोषणा गर्न सक्नुहुन्छ। हामी घोषणा गर्न सक्छौँ तपाईँ हामी। अर्को चिन्ह चाहिँ परमेश्वरले चङ्गाई दिन चाहनुहुन्छ। चङ्गाई दिन चाहनु भएको रोगको लक्षण तपाईँ आफ्नै शरीरमा अनुभव गर्न थाल्नुहुन्छ। यो कुराहरू हाम्रो जीवनमा, मेरो जीवनमा भएको छ। अझ अरू समयमा प्रभुले उपस्थित सबैलाई चङ्गाई दिन चाहनु भएको देख्न सक्नुहुन्छ। प्रार्थना गर्ने र प्रार्थना गर्न लगाउने दुवैमा विश्वासको पक्ष धेरै महत्त्वपूर्णको हुन्छ। मेरो प्रिय मित्र हो, तिनीहरूको विश्वासको कारण पनि प्रभुले मानिसहरूलाई चङ्गाई दिनु भएको अभिलेख बाइबलमा छ। मत्ती 9:2 मानिसहरूले खाटामा पसिरिरहेको एकजना पक्षघातीलाई उहाँकहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। उनीहरूको विश्वासलाई देखेर, जो प्रार्थना गर्ने व्यक्तिको, प्रार्थना गर्नु लगाउने व्यक्तिको विश्वासलाई देखेर प्रभुले यीशुको पास आएका व्यक्तिलाई तिम्रो पाप क्षमा अनि भएर भनेपछि वो चङ्गाई भयो। अब अरू बेलामा तिनीहरूका अविश्वासको कारणले गर्दा येशूले केही गर्न सक्नु भएको थिएन भनेर बाइबलमा व्याख्या गरिएको छ। मर्कुस 16:5 र 6 पदलाई हामी पढ्नेछौँ। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने
काम बाहेक अरू कुनै शक्तिशाली काम गर्नु सक्नु भएन। कसले? यीशु मसीहले। किनभने 6 पदले बताउँछ, तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। यहाँनिर यस प्रकारको कुरा छ। अब प्रेरितको पुस्तकमा चङ्गाईको वरदान क्रियाशील भएको थुप्रै उदाहरणहरू हामी देख्न सक्छौँ। अहिले हामी थुप्रैमा हामी प्रेरितको काम 5 का 16, 15 अनि 16 मा हामी पढ्छौँ। मानिसहरूले सडकमा बिरामीहरूलाई ल्याए र पत्रस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरू मध्ये कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइ राख्थे। यरुशलेम वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। मेरो प्रियहरू, पत्रसमाथि चङ्गाईको वरदानको शक्ति, गतिलो अभिषेक र शक्ति भएकोले बिरामीहरू निको हुनको निम्ति तिनीहरूलाई छोइरहने आवश्यकता पत्रसलाई परेन। पत्रस हिँड्दै गर्दा उस जग्गामा मानिसहरू पत्रसको छायाले मात्र पनि धेरैले चङ्गाई पाए। अब हामी सामरियामा पत्रसले जागृतिको नेतृत्व गरेको बेलामा अचम्मको चङ्गाई भएको प्रेरित 8:7 हामी देखिएको छ। यहाँ यस प्रकारले भनिएको छ, प्रेरितको काम 8:7, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लाग्यो र धेरैजना पक्षघातका रोगहरू र लङ्गडाहरू पनि निको पारिए भनेर भनेको छ। चङ्गाईको वरदानको सम्बन्धमा समझ राख्नुपर्ने महत्त्वपूर्ण बुँदा हो, परमेश्वरको चङ्गाईको शक्ति प्राप्त गर्नु, त्यसलाई सम्हाली राख्नुको लागि एउटा मूल्य चुकाउनु पर्दछ। मेरा प्रियहरू, प्राय जसो हाम्रो आफ्नै जीवनमा सङ्घर्षहरू भइरहेका हुन्छन्। यी सङ्घर्षहरूको कारण चाहिँ केही रोगहरू तथा आत्माहरूमाथि या केही रोगहरू या कोही आत्माहरू, दुष्ट आत्माहरूमाथि परमेश्वर हामीलाई शक्ति दिन चाहनुहुन्छ। तर हाम्रो आफ्नै जीवनमा ती कुराहरूमाथि हामीले अधिकार या विजय नपाउन्जेल अरूहरूको जीवनमा ती रोग र दुष्ट आत्माहरूमाथि हामी अधिकार गर्न सक्दैनौँ। पहिला कुरा चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा यो हो। अब आउनुहोस् हामी वचनमा हेरौँ। प्रेरितको काम त हामीले पढिसकेका छौँ। प्रेरितको काम 5:15-16 हामीले पढिसकेका छौँ। त्यहाँदेखि हामीले प्रेरित 8:7 पनि पढिसकेका छौँ। अनि त्यहाँदेखि अब हामी प्रस्थानको पुस्तक 4:5 अनि 6 पदलाई हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 4:5-6मा यसरी लेखेको छ, तब परमप्रभुले तिनीहरूलाई अझै यसो भन्नुभयो, तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, कसलाई? मूसालाई, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले, कसले? मूसाले आफ्नो हात खास्टोभित्र हालेर जब तिनले त्यो बाहिर निकाले, तब त्यो कोर लागेको हिउँ जस्तै सेतो भएको रहेछ। मूसाले हेर्दाखेरि आफ्नो हात।
फेरि 7 पदमा फेरि परमप्रभुले मूसालाई यस प्रकारले भन्नुभयो, उसले परमप्रभुले सेनाओंका यहोवाले यसो भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हालेर जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। अनि यहाँनिर जब प्रस्थान 4 को 6-7 को चंगाईको ठूलो सेवकाई चलाउनेहरू स्वयं नै एकताका रोगी थिए भन्ने अर्थात तपाई बुझ्नुहुन्छ या हामी बुझ्न सक्छौं। ती रोगहरूमाथि अधिकार गर्नमा तिनीहरूले मूल्य चुकाएका थिए। उदाहरणको निम्ति अरू धेरै कम्ती व्यक्तिमा भएको परमेश्वरको शक्ति श्री स्मिथ विगल्सवर्थमा थियो। उनको सेवकाईमा निको हुन नसकेका प्राय कुनै रोग थिएन। मेरो प्रियहरू, कयौं अवसरहरूमा त श्री विगल्सवर्थद्वारा मुर्दाहरू पनि जी उठ्थे। उहाँले प्रार्थना गर्दाखेरि बिउताइएका थिए, तर आफ्नै सेवकाईमा एक पछि अर्को आश्चर्यजनक चंगाई देखेर पनि उनी स्वयं किडनीमा पत्थरको रोगबाट 6 वर्षसम्म दुःख पाइरहे। यसमाथि विचार गर्नुहोस्। यही कष्टका कारण चंगाई प्रदान गर्ने शक्ति परमेश्वरबाट पाउने योग्यका उनी भएका थिए। वो कष्टबाट उहाँ छुटकारा पाएपछि यदि हामीले आफ्नै सन्देशहरूलाई अनुभव गर्न सकेमा रोग तथा बिरामीका आत्माहरूमाथि हाम्रो अधिकार हुनेछ। ईश्वरीय चंगाईमा म हृदयदेखि नै विश्वास गर्दछु, तर म र मेरी पत्नी धेरै वर्षसम्म कष्टदायी पीडाबाट गुज्रिनु परेको थियो। एक समय जब हामी आफ्नै कष्ट भोग्छौं, अरूप्रति हाम्रो हृदयमा दया तथा करुणाको विकास हुन थाल्छ। यो मैले अनुभव गरेको कुराहरू हो। रोगी बिरामी र खाँचोमा परेकाहरूमाथि चंगाई दिनमा प्रभुलाई केले अभिप्रेरित गरिरहेको थियो सो धर्मशास्त्रले हामीलाई बारम्बार बताएको छ। मत्ती 9:36 भन्छ, तर भीडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यीशु मसीहले यस प्रकारले उनीहरूको जीवनलाई हेरेर, उनीहरू मनुष्यहरूलाई हेरेर यो अनुभव र यस प्रकारले उहाँले तरस र दया देखाउनु भएको हामी देख्दछौँ मत्तीको पुस्तकमा। मेरो प्रियहरू, हामी अब यसै गरी मत्तीको जब हामीले हेरिसकेका छौँ त अगाडि पनि हामी हेर्नेछौँ। जब हामी 9:36 त्यस प्रकारले भन्छ भने अब मेरो प्रियहरू मत्ती 14:14 के भन्छ हामी हेरौँ। किनार पुगेर त्यस ठुलो भीडलाई देखि, कुन किनार? झिलको, एर्दन नदीको झिलको किनारमा प्रभु हिँड्नुहुन्थ्यो। किनार पुगेर त्यस ठुलो भीडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो। कसले? मसीह यीशुले। र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। आज मेरो मित्र, टिठ्याउनु भन्दा चाहिँ म और मेरो पत्नी 3टा छोराछोरीको हामी बाउ आमा हौँ। अनि हामीले
छोराछोरीलाई चाहिँ कसरी टिठ्याउँछौँ, उनीहरूको जीवनमा बर बिमारी हुँदाखेरि, दिक्कत हुँदाखेरि हामी आफ्नो शरीरलाई भन्दा पनि ज्यादा जो असल आमा बाउ अनि जो हुनुहुन्छ, जो सन्तानको लागि कस्तो तपाईँहरू टिठ्याउनुहुन्छ, त्यसै गरी परमेश्वरले यो टिठ्याउने शब्द मलाई धेरै राम्रो लाग्छ। त्यसरी परमेश्वरले टिठ्याउनु भयो भनेर भनिएको छ। अब मेरो प्रिय मित्रहरू, यहाँनिर फेरि मत्ती 15:32 पनि हामी हेर्नु गइरहेका छौँ। यहाँनिर भनेको छ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानलाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त यिनीहरू बाटोमा लडखडाउलान्। प्रभु यीशु मसीहलाई मनुष्यको यस्तो चिन्ता थियो कि 5000 जनाको पुरुषलाई खाना खुवाउनुभन्दा पहिला, 5000लाई भोजन दिनुभन्दा पहिला, जोको 5 रोटी र 2टा माछा दिनुभन्दा पहिला परमेश्वरले यस प्रकारले आफ्नो चेलाहरूलाई भन्नुभयो। मेरो प्रियहरू, त्यहाँदेखि अब हामी मत्तीकै पुस्तकबाट मत्तीको 20:34 यहाँनिर कसरी भनेको छ भने, येशूले टिठ्याएर तिनीहरूका आँखा छोइदिनु भयो र उतिखेरै तिनीहरूले दृष्टि पाएर तिनीहरू उहाँको पछि लागे। अन्धाहरू, जब तपाईँलाई थाहा छ कि उनीको पछाडि अन्धाहरू आए अनि उनीहरूमाथि परमेश्वरले तरस टिठ्याउनु भयो अनि उनीहरूको आँखा छोइदिनु भयो, उनीहरूको आँखा खुले अनि यीशुको पछाडि उनीहरू लागे। आज धेरै मान्छेहरू शारीरिक हो, आत्मिक हो, अन्धापन हो या बहिरापन हो या शारीरिक आत्मिक हो, चङ्गाई पाउँछन्, तर कुरा यहाँ छ कि यीशुको पास पछाडि चङ्गाईको पछाडि छन् कि यीशुको पछाडि लाग्छन्, त्यो पनि चङ्गाई हुनेमाथि निर्भर गर्दछ। त्यो वरदानमाथि निर्भर होइन, त्यो पनि चङ्गाई हुनेवाला व्यक्तिमाथि निर्भर गर्दछ। र मर्कुस 1:41 यस प्रकारले लेखेको छ, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको होइजाऊ। मेरो मित्रो, यतिखेर परमेश्वरले के भन्नुभयो भने त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको होइजाऊ। हरेक परमेश्वरको यस्तो इच्छा छ कि हरेक मान्छे सन्चो र सुविस्ता स्वास्थ्य बसोस् भनेर प्रभुको इच्छा छ, स्वर्गीय इच्छा, मसीहको इच्छा छ। अब हामी दयावान हृदय हुनेहरूको जीवनमा मात्रै चङ्गाईको वरदानहरूको विकास हुन्छ। एउटा कुरा ध्यान राख्नुहोस्, किनभने ख्रीष्ट यीशु मसीहले भन्नुभयो, हे परिश्रम गर्नेवाला बोझले दबी गरो मेरो पास आऊ, म विश्राम दिन्छु। विश्राम कस्तो भन्दाखेरि चाहिँ मेरो जुवा आफ्नो काँधामा ल्याऊ, क्योंकि म नम्र और दीनता छु। नम्र और दीन जो व्यक्ति परमेश्वरको जुवा क्रुसलाई उठाएर जब सबै कुरा सहनशीलतामा सबै सहन सक्छ, उसलाई चाहिँ छिट्टै परमेश्वरले यो वरदानहरू दिनुहुन्छ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। किनभनेदेखि दयावान हृदय हुनेहरूको जीवनमा मात्रै चङ्गाईको वरदानको विकास हुन्छ। चङ्गाई सुसमाचार सन्देशको अभिन्न अंश हो। मेरो प्रियहरू, प्रायश्चितमा चङ्गाई छ। जो मान्छे पश्चाताप गर्छ भने प्रायश्चितमा पनि चङ्गाई छ। उसले प्रायश्चित गर्यो भने वरदान होस् या नहोस्, परमेश्वरले उसले प्रायश्चित गर्नेको साथ उसले चङ्गाई पाउँछ। र यो प्रत्येक विश्वासीको लागि हो, जो प्रायश्चित गरेर चङ्गाई पाउनको लागि चाहिँ पश्चाताप स्वीकार गरेर गल्तीलाई, पापलाई, अपराधलाई, अधर्मलाई स्वीकार गरेर चङ्गाई पाउनु चाहिँ यो सबै विश्वासीको अधिकार हो। अब हामी जब हेर्छौँ, यहाँ लेखिएको छ यशाया 53:5
उहाँका चोटहरूद्वारा हामी निको भएका छौँ भनेर यशाया 53:5 भन्दछ। अब यशाया 53:5 के भन्छ भने, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ भनेर भनेको छ। अनि हामी भइसकेका छौँ, निको हुन्छौँ होइन, यदि तपाईँ हामीले यो विश्वास गर्छौँ भने उहाँको कोराको चोटले हामी निको भइसकेका छौँ। किनभने म प्रभुमा आइसकेपछि पनि धेरै समस्या र धेरै बिमारीमा म थिएँ, तर यशाया 53:5 खाएको कोराको चोटले म निको हुन्छु होइन, म निको भइसकेको छु भन्ने होठको मात्रै अंगीकार होइन, मेरो हृदयमा विश्वास पनि थियो। हामीले विश्वासको वरदानलाई पनि पहिले हेरिसकेका छौँ अनि त्यसमा पनि मैले केही उदाहरणहरू तपाईँलाई दिइसकेको छु। र पहिला पत्रस 2:24 पनि भन्छ, हामी पढ्ने छौँ, के भन्छ भनेदेखि, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटद्वारा तिमीहरू निको भयौ। यो चाहिँ वरदान होइन, यो चाहिँ ख्रिस्टले क्रुसमा खानुभएको चोटको द्वारा हामी निको हुन्छौँ। यो चाहिँ पवित्र आत्माले दिनुभएको वरदानको द्वारा होइन, यो चाहिँ ख्रिस्टको क्रुसमा खानुभएको चोटको द्वारा हामी निको भएका छौँ भनेर यशायाले अनि पत्रसले भन्छ। निको हुन्छौँ होइन, निको भइसकेका छौँ भनेर यहाँ भनिएको छ। यहाँ यशाया 53:5 अनि पहिला पत्रस 2:24 भन्दछ, परमेश्वरको हरेक सन्तानलाई आफ्नो स्वर्गीय पिताबाट चङ्गाईको दाबी गर्ने अधिकार छ। यो चाहिँ वरदान भइरहेको मान्छेको पास गइरहनु पनि परेन, वरदान भइरहेको मान्छेलाई बोलाइरहनु पनि परेन। म यो वरदान भएको मान्छेलाई अनि वरदान भएको मान्छेको पास नजानु अनि त्यसलाई नेग्लेक्ट गर्नु भनेर मैले भन्दै छुइनँ, तर तपाईँको विश्वास चाहिँ कुन प्रकारले मजबुत गर्नुहुन्छ, दरो गर्नुहुन्छ, यो म भन्दैछु। म दान वरदानको मान्छेको विरोध आउने जानेको विरोध हुन्थे भने म वरदानको उपदेश तपाईँहरूको बिचमा यो शिक्षालाई ल्याउँदिन थिएँ। तर आजकल विश्वासीहरू ख्रिस्टको पछाडि होइन, चङ्गाई र वरदानको पछाडि कुदैछन्। हरियाणा, दिल्ली, चण्डीगढदेखि लिएर हिमालय क्षेत्र जहाँ जहाँ आजकल त वरदान व्यक्तिहरू त बाबा जत्तिकै भएका छन्, तर अब सबै सक्सेस भएको छैन। किन भएको छैन भन्दाखेरि यहाँ तपाईँहरूलाई म सिकाउँदैछु। किन भएको छैन तपाईँहरूले सुनिसक्नु भएको छ केही कुराहरू। त यहाँ चङ्गाईको दाबी गर्ने हामीसित के छ? अधिकार छ। यो हामीले जानिराख्नुपर्ने कुरा। हामी बिरामी हुँदाखेरि हाम्रो मन चङ्गाईको उल्लेख भएका धर्मशास्त्रका खण्डहरूद्वारा भरिनुपर्छ। अब हामी त्यो खण्डहरूलाई हेर्दै जानेछौँ। केही खण्डहरूलाई, सबै खण्डहरूलाई म हेर्नु सक्दिनँ अहिले। तपाईँलाई जो चाहिएको, हामीलाई चाहिएको खण्डहरू म हेर्न चाहन्छु। चङ्गाई दिनमा पवित्र आत्मा, जो पवित्र आत्माले उहाँका 3वटा प्रतिनिधित्व मार्फत काम गर्नुहुन्छ। पवित्र आत्माले परमेश्वरको वचन, विश्वासको प्रार्थना र चङ्गाईको वरदान। पहिला चाहिँ हेर्नुहोस् है, पहिला चङ्गा गर्ने वरदान होइन, पहिला परमेश्वरको वचन हो। दोस्रो तपाईँ और हाम्रो विश्वासको प्रार्थना हो। तेस्रो चाहिँ चङ्गाईको वरदान हो। चङ्गाईको वरदान चाहिँ तेस्रो समयमा आउँछ, पहिलो समयमा आउँदैन। तर यी 3 बारेमा हामी अल्मलिनु हुँदैन। नयाँ जन्म पाएको कुनै पनि विश्वासीले चङ्गाईको लागि परमेश्वरको वचन र विश्वासको प्रार्थनाको क्षेत्रद्वारा परमेश्वरमाथि विश्वास गर्न सक्छ र ऊ चङ्गाई हुन सक्छ र चङ्गाई गर्न सक्छ। तर
पवित्र आत्माको बत्तिसमा भएको एउटा बिरामीबाट मात्रै चङ्गाईको वरदान कार्यान्वित हुन्छ। अब सुन्नुहोस् है, तर पवित्र आत्माको बत्तिसमा भएको एउटा विश्वासीबाट मात्रै चङ्गाईको वरदान कारिगरी मतलब क्रियाशील हुन सक्छ। चङ्गाईका यी तीन माध्यमहरू बीचमा विद्यमान अन्तरालहरूलाई हामीले स्वीकार गर्नु पर्दछ। चङ्गाईको एउटा माध्यम चाहिँ निश्चय नै परमेश्वरको वचन हो। सबभन्दा फर्स्ट चाहिँ पहिला चाहिँ भजन संहिता 107 को 20 ले भन्छ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। अब यहाँ भजन संहिता 107 को 20 ले यस प्रकारले घोषणा गरिएको छ। त्यसो भएदेखि चाहिँ हामीले सबभन्दा पहिले चाहिँ परमेश्वरको वचनलाई हामीले काम गर्नु दिनुपर्छ। अहिले कुरा चाहिँ के भइरहेको छ भने मण्डली कलिसियाको बीचमा मैले गरिरहेको अनुभव चाहिँ पवित्र आत्माको अभिषेक छ, त्यो मण्डलीमा वचनको बाइलेन्स छैन। वचनको बाइलेन्स छ यस्तो कुरा होइन। थुप्रै चर्चहरू छन्, ठुल्ठुलो कलिसियाहरू, वचनको पुरा ठोस बाइलेन्स छ, तर उहाँ एनोइन्टिङ र अभिषेकको बाइलेन्स छैन। अनि हामीले पवित्र आत्मा र वचनलाई सँगसँगै लिएर हिँड्नुपर्छ। कोही वचनको पूरा रीतिले कारिगरी छन् भनेदेखि उनीहरूले पवित्र आत्माको कारिगरीमा कामै गरेको छैन। कोही पवित्र आत्माकै भरपुरीको कारिगरीमा छन् भनेदेखि वचनको कारिगरीमा पूरा नै गरेको छैन। हामी वचन र पवित्र आत्मा दुईटैमा भरोसा गरेर अनि अगाडि हामी बढ्नुपर्छ। अब किनभने विश्वासको प्रार्थना र व्यक्तिमाथि हात राखिनुले पनि चङ्गाई ल्याउन सक्छ। कसरी? अब यहाँ याकुब 5 को 14-15 ले के भन्छ, के तिमीहरू मध्ये कोही बिरामी छ? अब यहाँ चाहिँ त्यो वरदान होस् या नहोस्, स्पेशल त्योदेखि मतलब छैन। यहाँ विश्वासको प्रार्थना र व्यक्तिमाथि हात राखिनुले पनि चङ्गाई ल्याउन सक्छ भनेर याकुब लेख्छ। याकुबको 5 अध्याय 14-15 लेख्छ। भन्छ ऊ वचनमा के भन्छ भने, के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। कसले निको पार्नुहुनेछ? प्रभुले। तर एल्डरले हात राखेर तेल घसेर परमेश्वरसित बिन्ती गर्यो। अब त्यहाँ वचन पठाइएको कुरा पनि छैन, यहाँनिर चङ्गाईको कुरा पनि छैन। यहाँ हात रखाई अनि तेल घसाई अनि एल्डरको प्रार्थना गराइछ अनि परमेश्वरले यहाँ निको गर्नुभएको कुराहरू छ। त्यही कारणले अहिले कन्फ्युजनमाथि कन्फ्युजन छ चङ्गाईको बारेमा। त्यही कारणले अलिकति मैले तपाईहरुको बीचमा पवित्र आत्माको प्रेरणाद्वारा कोसिस गरेको। कुनै पनि विश्वासीहरूले बिरामीका लागि प्रार्थना गर्न सक्छ, खाली वरदान भएको मान्छेले मात्रै होइन, कसैले पनि सक्छ। र तिनीहरूलाई चङ्गाई दिनको निम्ति प्रभुमाथि विश्वास गर्न सक्छ। चाहे प्रार्थना गर्ने व्यक्तिमा चङ्गाई दिने वरदान नभएको नै किन नहोस्, ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानको आधारमा यो प्राप्त हुन्छ मेरो प्रिय मित्रहरू। अनि हरेक स्थानीय मण्डलीहरूले बिरामीको लागि प्रार्थना गर्नुपर्छ। तर चङ्गाईका अन्य दुई माध्यमहरू भन्दा चङ्गाईको वरदान भिन्नै किसिमको छ। चङ्गाईको वरदानमा पवित्र आत्माको शक्ति र अभिषेकको संलग्नता
हुन्छ, जसले गर्दा हरेक किसिमका रोगहरू निको हुन सक्छन् र तर यो शक्तिशाली वरदान आत्माले भरिपूर भएको एउटा विश्वासीद्वारा मात्रै प्रयोग हुन सक्छ। मेरो 10 वर्षको सेवामा अवधिमा भित्रैमा मैले यो वरदानहरूले काम गरिरहेको धेरैपल्ट देखेको अनुभव गरेको छु। अब मेरो प्रिय मित्रहरू, अब यो वरदान जुन प्रकारको जुन किसिमको हामीले उल्लेख गरिरहेका छौँ, यसमा यस किसिमको अनुभवहरूबाट हाम्रो विश्वासमा साँच्चैको वृद्धि हुन्छ। परमेश्वरको महिमाको निम्ति धेरै मानिसहरूले चङ्गाई पाउन भन्न खातिर यो वरदान हाम्रो जीवन र मण्डलीमा नयाँ किसिमले आओस् भन्दै हामी प्रभुसँग पुकारा गरौँ र प्रार्थना गर्न सुरु गरौँ। हामी जहाँ सुकै जाउँ, चङ्गाई दिनको लागि प्रभुको शक्तिको उपस्थिति रहेको होस् भन्ने हाम्रो चाहना छ। यहाँ लुका 5:17 भने अनुसार एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गलिल र यहुदियाको हरेक गाउँ र यरुशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेको थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो भनेर यहाँ उल्लेख गरेको छ। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। कोसित? यीशु मसीहसित थियो। जतिले हामीले प्रभुलाई ग्रहण गर्यौं उहाँका हामी सन्तान भयौं। अनि जो बाउको हो, जो बुबाको हो, जो ड्याडीको हो, त्यो छोराको हो, सन्तानको हो। यस कारणले मेरे प्रियहरू, आज लुका 5:17 को अनुसार धार्मिकताको पुत्र मसीह यीशु आफ्नो पखेटामा चङ्गाईका साथ उदाउनु हुँदा हामी प्रभुतर्फ आफ्ना दृष्टि फिराउँ, आफ्नो मुखलाई फिराउँ अनि हामी त्यो चङ्गाईको वरदानलाई हामी लिन सकौँ। प्रेज द लर्ड। आउनुहोस् हामी यो चङ्गाईको वरदानको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनेवाला दिनमा हामी आश्चर्य कर्मको वरदानहरू पनि हेर्नेछौँ। नयाँ वरदान तपाईँहरूको बिचमा म लिएर आउनेछु। यो समयमा मैले 4वटा वरदान तपाईँहरूको बिचमा लिएर आइसकेँ। अरू 5वटा वरदानलाई हामी एक एक गरेर हेर्नेछौँ। परमेश्वरले यो वरदानको जति कुराहरूलाई मैले व्याख्या गरेँ, मैले व्याख्या गर्न सकेँ या सकिनँ, तर पवित्र आत्माले जो सुन्नुहुन्छ उहाँको मन मस्तिष्कलाई परमेश्वरले स्वयं सल्लाहकार भएर व्याख्या गरिदिउन्। पवित्र आत्माले भन्नु म प्रार्थना गर्छु यीशु नासरतको नाममा। सुन्नुहोस्, ग्रहण गर्नुहोस् पिता। आमेन।